नमस्कार, नेपाल टाइम्स रेडिङमा हार्दिक स्वागत छ। रूस र भारत यस्ता मित्र राष्ट्र हुन् जुन सामान्य अवस्थामा मात्र होइन कि विश्व नै विभाजित हुने गरेको युद्ध जारी रहेकै बेला पनि एक अर्काका आड भरोसा बनेका छन्। दुई राष्ट्रबीच त छँदैछ, सरकार प्रमुखका रूपमा र व्यक्तिगत रूपमा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रूसी राष्ट्रपति भ्लादिमिर पुटिन आफूहरूलाई परम मित्र मान्दछन् र कैयौं पटक दुवैले सार्वजनिक रूपमा नै यसको बारेमा बताइ पनि सकेका छन्। अहिले यी दुवै नेताहरू आगामी कार्यकालका लागि चुनावी मैदानमा छन्। रूसमा त राष्ट्रपतिको चुनाव सकिएको छ, यद्यपि मत परिणाम आउन समय लाग्नेछ। यता भारतमा मोदी पनि आफ्नो तेस्रो कार्यकालका लागि प्रयासरत छन्। भारतमा पहिलो चरणको मतदान अप्रिल 19 तारिकमा सुरु हुनेछ। आज हामी यी दुवै नेताहरूले कसरी चुनाव लड्दैछन्, उनीहरूको जितको सम्भावना कति छ भन्ने बारेमा चर्चा गर्छौं। सुरुमा रुसकै कुरा गरौँ। रुसमा पहिलो पटक यति लामो अर्थात् 3 दिनसम्म राष्ट्रपतिका पदका लागि मतदान भएको हो। पुटिनले नै चुनाव जित्ने लगभग पक्का भए पनि त्यहाँ राष्ट्रपतीय निर्वाचनको मतदानका क्रममा आगजनी र हिंसा भएका छन्। भोटिङ मेसिनमा नै साइबर हमला भएका खबरहरू बाहिरिएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार युक्रेनको सीमासँग जोडिएका वोल्गोरोड सहरमा पुटिन विरोधी मानिसहरूले धेरै ठाउँमा आगजनी गरेका छन्। सोही क्रममा राजधानी मस्कोका धेरै मतदान केन्द्रमा मानिसहरूले तोडफोड पनि गरेका छन्। प्रहरीले हिंसामा संलग्न रहेको आशंकामा हालसम्म 8 जनालाई नियन्त्रणमा लिएको छ। समाचार एजेन्सी एपीका अनुसार एक युवतीले सेन्ट पिटर्सबर्गको एक विद्यालयमा बनाइएको मतदान केन्द्रमा आगजनी गरेकी छिन्। ती 20 वर्षीय युवतीले पुटिनको विरोधमा आगो लगाएको प्रहरीले जनाएको छ। उनलाई हिरासतमा राखिएको त्यही क्रममा राजधानी मस्कोमा एक महिलाले मतपेटिकामा मसी हालेकी थिइन्। मस्कोका अन्य मतदान केन्द्रहरूमा पनि आगो लगाइयो। प्रहरीले यस्तै गर्ने अर्की महिलालाई पनि पक्राउ गरेको छ। यहाँ निर्वाचन प्रक्रियामा अवरोध गरेको आरोपमा मसी खनाएकी महिला पक्राउ परेकी छिन्। सेन्ट पिटर्सबर्ग र मस्को बाहेक वोरोनेज, कराचे, चेर्केसिया र रोस्तोप सहरबाट पनि मानिसहरूलाई हिरासतमा लिएको छ। साइबेरियन क्षेत्र खान्ती मानसीमा पनि एक महिलाले मतपेटिका जलाउने प्रयास गरेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। यस्तै पहिलो पटक निर्वाचनमा प्रयोग भएको रिमोट इलेक्ट्रोनिक भोटिङ सिस्टममा व्यापक साइबर हमला भएको बताइएको छ। रिमोट इलेक्ट्रोनिक भोटिङ सिस्टमको निगरानी पोर्टललाई लक्षित गरेर 30,000 वटा हमला भएको रुसी केन्द्रीय निर्वाचन आयोगकी प्रमुख एला पाम्फिलोभालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। शुक्रबारको तुलनामा शनिबार आक्रमण बढेको पाम्फिलोभाले बताएकी छिन्। यी आक्रमणहरू अमेरिका र बेलायतबाट गराइएको मस्कोको चुनावी पर्यवेक्षण टोलीका प्रमुख वादिम कोलालेभले बताएका थिए। कोलालेभका अनुसार आक्रमणहरू भइरहेका अधिकांश सर्भरहरू अमेरिका र बेलायतमा छन्। यस चुनावमा वर्तमान राष्ट्रपति भ्लादिमिर पुटिन, लिबरल डेमोक्रेटिक पार्टीका लियोनिद स्लटस्की, रुसी कम्युनिस्ट पार्टीका निकोलाई खारिटोनोभ, न्यू पिपल पार्टीका भ्लादिस्लाव दानस्कोव र एक स्वतन्त्र उम्मेद्वार पनि उठेका छन्। रुसमा मार्च 15 सुरु भएको मतदान मस्कोको समयअनुसार आज मार्च 17 साँझ सकिएको छ। यसको नतिजा आइतबारै ढिलो गरी आउने पनि बताइएको छ। यसको विजेताको घोषणा भने केही दिनपछि गरिनेछ। यद्यपि चुनावबाट भ्लादिमिर पुटिन 5 कार्यकालका लागि चुनिने निश्चित प्राय छ, उनलाई चुनौती दिने मैदानमा उत्रेकाहरू कसैले पनि ठूलो संख्यामा मत पाउने सम्भावना नरहेको बताइएको छ। पुटिन विजय हुँदा उनको शासन 2030 सुनिश्चित हुनेछ। त्यसपछि अझै 6 वर्ष एक कार्यकालका लागि उनी चुनाव लड्न सक्छन्। यस पटकको चुनावमा पुटिनलाई चुनौती दिन 3 विपक्षी उम्मेद्वारहरू मात्र छन्। तर यी सबै उम्मेद्वार क्रेमलिन समर्थित मानिन्छन्। यसबाहेक पुटिनले सन् 2021 यस्तो कानून बनाएका थिए जस अन्तर्गत उनी 2036 रुसको राष्ट्रपति रहन सक्छन्। वास्तवमा 2018 चुनावसम्म रुसमा कुनै पनि राष्ट्रपति लगातार 2 कार्यकालभन्दा बढी राष्ट्रपति रहन नसक्ने संवैधानिक व्यवस्था थियो। यही कारणले सन् 2000 देखि 2008 राष्ट्रपति भइसकेपछि पुटिनले 2008 राष्ट्रपतिको चुनाव लडेका थिएनन्। यसपछि उनी सन् 2012 रुसमा फेरि सत्तामा आए। तर पुटिन सन् 2008 देखि 12 रुसका प्रधानमन्त्री थिए। तर हालै संशोधन भएको नयाँ कानून अनुसार भने पुटिनले लगातार 2 कार्यकाल पूरा गरेपछि पनि चुनाव लड्न सक्नेछन्। वास्तवमा पुटिन विगत 24 वर्षदेखि रुसको सत्ता र राजनीतिको केन्द्रमा रहेका छन्। सन् 2018 चुनावमा पुटिनले 76.75% भोट पाएका थिए भने कम्युनिस्ट पार्टीले 11.85 भोट प्राप्त गरेका थिए। तर जारी निर्वाचनमा पुटिनले 100 बढी मत ल्याउने अनुमान गरिएको छ। युक्रेन विरुद्ध युद्ध जारी राखेर उनले राष्ट्रियतामा बलियो बनाएको अमेरिकासहित पश्चिमासँग डटेर सामना गर्ने क्षमता पुटिनसँग मात्रै भएको रुसी जनताले विश्वास गर्ने गरेका छन्। यता भारतमा लोकसभा चुनावको मिति सार्वजनिक भएको छ। भारतीय निर्वाचन आयोगले 7 चरणमा सम्पन्न हुने गरी मिति सार्वजनिक गरेको छ। निर्वाचन प्रक्रिया 20 मार्चदेखि सुरु हुनेछ र जुन 4
तारिखमा मतगणना हुनेछ। पहिलो चरणको मतदान अप्रेल 19 तारिखमा सुरु हुनेछ, दोस्रो चरणमा अप्रेल 26 तारिखमा, तेस्रो चरणको मतदान मे 7 तारिखमा, चौथो चरणको मतदान मे 13 तारिखमा र पाँचौँ चरणको मतदान मे 20 तारिखमा हुनेछ। त्यस्तै मे 25 तारिखमा छैटौँ चरणको र जुन महिनाको पहिलो दिनमा 7 चरणको मतदान हुनेछ। जुन 4 तारिकमा परिणाम घोषणा हुनेछ, सत्तारूढ भाजपाले मोदीलाई नै तेस्रो पटक प्रधानमन्त्रीको उम्मेद्वार बनाएर प्रचार प्रसार गरिरहँदा विपक्षी गठबन्धनले भने प्रधानमन्त्रीको उम्मेद्वार तय गरेका छैनन्। यद्यपि काँग्रेस शाहीका नेता राहुल गान्धीलाई विपक्षीको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा हेरिएको छ। सन् 2024 लोकसभा चुनावमा 97 करोडजना मतदाता छन् भने 10,50,000 मतदान केन्द्र छन्। 15,00,000 चुनावी कर्मचारी र 55,00,000 भोटिङ मेसिन हुनेछन्। लोकसभामा सरकार बनाउन सामान्य बहुमत 272 सिट आवश्यक छ। भाजपाले सन् 2014 र 2019 लोकसभा चुनावमा लगातार बहुमत ल्याएको थियो। त्यसैता प्रधानमन्त्री बनेका नरेन्द्र मोदीले आफ्नो 2 कार्यकाल पूरा गर्दैछन्। लगातार 10 वर्षदेखि प्रधानमन्त्री रहेका उनले यसपटक लोकसभामा अघिल्लो 2 चुनावभन्दा बढी सिट जित्ने दावी गर्दै आएका छन्। यस चुनावमा भाजपा एक्लैले 370 सिट र भाजपा सहितको गठबन्धनले 400 सिट जित्ने उनको दावी छ। सन् 2014 काङ्ग्रेसलाई पराजित गर्दै भाजपा एक्लैले बहुमत ल्याएको थियो। त्यति बेला भाजपाले 282 सिट जितेको थियो। सन् 2019 त्योभन्दा पनि राम्रो मतपरिणाम निकाल्दै भाजपा एक्लैले 303 सिट हात पारेको थियो। 2 चुनावबाट उत्साहित मोदीले आगामी चुनावमा आफ्नो पार्टीको लक्ष्य बढाएका छन्। भाजपाले आफ्नो घोषणापत्रमा उल्लेख गरेको अयोध्यामा राम मन्दिरको निर्माण, जम्मू कश्मीरलाई प्रधान विशेष अधिकार संविधानको धारा 370 खारेजी तथा अफगानिस्तान, बङ्गलादेश तथा पाकिस्तानबाट भारत आएका गैर मुस्लिमलाई नागरिकताको अधिकार दिने जस्ता एजेन्डाहरू चुनावकै मुखमा कार्यान्वयनमा ल्याएर चुनावमा उत्रदैछन्। ती तीनवटै विषयले हिन्दू मतदातालाई आफ्नो पक्षमा थप ध्रुवीकृत बनाउनेमा भाजपा आशावादी देखिन्छ। चुनावको मिति घोषणा लगत्तै प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल एक्स मार्फत भाजपा र एनडीए गठबन्धन चुनावी प्रतिस्पर्धामा उत्रन तयार रहेको बताएका छन्। उनले मतदाताको स्नेह र आशीर्वाद लगातार तेस्रो पटक आफूलाई प्राप्त हुने विश्वास व्यक्त गरेका छन्। मोदीलाई काङ्ग्रेस सहित विपक्षी दलहरूको गठबन्धनले चुनौती दिने तयारी गरेको छ। केही महिना अगाडि काङ्ग्रेस, राष्ट्रिय जनता दल, समाजवादी पार्टी, आम आदमी पार्टी, तृणमूल काङ्ग्रेस र वाम दल लगायत 2 दर्जन दलहरूले गठबन्धन घोषणा गरेका थिए। कम्तीमा 450 सिटमा साझा उम्मेद्वारी दिने तयारीका साथ गठबन्धन बनाइएको थियो। तर गठबन्धनबाट बिहारका नीतिश कुमारको जनता दल युनाइटेडको बहिर्गमन र पश्चिम बंगालमा तृणमूल काङ्ग्रेसकी नेत्री ममता बनर्जीको एक्लै चुनाव लड्ने घोषणाले विपक्षी गठबन्धन बीच कसिलो सहकार्य हुन सकेको छैन। मोदीको राष्ट्रिय स्तरमा बनेको छविलाई देश दौडाहा गरेर कम गर्ने र जनमत आफ्नो पक्षमा पार्ने प्रयासमा काङ्ग्रेस नेता राहुल गान्धी छन्। उनी भारत जोडो लगायतका विभिन्न अभियानबाट जनतासँग जोडिँदै पनि आएका छन्। के उनी यसमा सफल होलान् वा नरेन्द्र मोदीले तेस्रो कार्यकालका लागि जनताको म्यान्डेट लिएर फेरि आउलान्? रुसमा पुटिनको जित सुनिश्चित भइसक्दा उनका परम मित्र नरेन्द्र मोदीले फेरि पनि बाजी मार्लान्? आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।